जिम्मेवारी दिन थालेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र चरम असन्तुष्टि। एक व्यक्ति एक पदको मापदण्ड लत्याएको भन्दै नेतृत्वको आलोचना। अस्वस्थ खानपान र विलासी जीवनका कारण मुटु तथा रक्तनलीजन्य रोगीहरूको संख्या बढ्दै मुटु रोगबाट विश्वमा वार्षिक 1,75,00,000 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क। इन्डोनेसियामा गएको 7.5 म्याग्निट्युडको भूकम्पपछिको सुनामीका कारण मृत्यु हुनेको संख्या 380 पुग्यो। र अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगितामा इन्डियासँग नेपाल 171 रनले पराजित। पल्सर शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा त्रिभुवन आर्मी र एनआरटीको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकार र पार्टीमा एउटै व्यक्तिलाई पदीय जिम्मेवारी दिन थालेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र चरम असन्तुष्टि देखिएको छ। आफैले बनाएको एक पद एक व्यक्तिको मापदण्ड लत्याएकाले नेतृत्वको सर्वत्र आलोचना हुन थालेको छ। पश्चिम नेपालको 3वटा प्रदेश कमिटीमा मुख्यमन्त्रीदेखि धेरै पटक अवसर पाइसकेकाहरूलाई पुनः महत्त्वपूर्ण पद र जिम्मेवारी दिइएपछि असन्तुष्टि छताछुल्ल भएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। तत्कालीन एमाले र माओवादी केन्द्रको एकताबाट नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि एक व्यक्ति एक पदको अवधारणा शुरू हुने अपेक्षा कर्णाली सुदूरपश्चिमाञ्चल र प्रदेश 5 का नेता कार्यकर्तामा थियो। तर प्रदेशका इन्चार्ज, सह इन्चार्ज र संगठन कमिटिको अध्यक्ष र सचिव जस्तो महत्वपूर्ण जिम्मेवारी दिँदा एक व्यक्ति एक पदको मापदण्ड लागू नभएपछि विरोध हुन थालेको छ। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई प्रदेशको इन्चार्ज बनाए पछि असन्तुष्टि झनै चुलिएको हो। नेकपा बाँकेका नेता निरज गुरुङ। एउटै व्यक्ति सरकार प्रमुख पनि हुने, एउटै व्यक्ति संगठन प्रमुख पनि हुने, एउटै व्यक्ति प्रधानमन्त्री पनि हुने, एउटै व्यक्ति संगठनमा हुने। यसले के गर्छ भने संगठनले गति लिन सक्दैन र सरकारले पनि गति लिन सक्दैन। त्यसकारण संगठनले हेर्ने एउटा व्यक्ति र सरकार हुने एउटा व्यक्ति हुनुपर्छ। कर्णाली प्रदेश इन्चार्जमा धेरै पटक मन्त्री भएका जनार्दन शर्मा र सह इन्चार्जमा एमलाल कणेल तथा पार्टी कमिटी अध्यक्ष गोरख बहादुर बोगटी र सचिव माया प्रसाद शर्माले जिम्मेवारी पाएका छन्। पटक पटक अवसर पाएकाहरूलाई मात्र पुरस्कृत गरिएको र पार्टीका लागि योगदान गरे पनि अवसर नपाएका इमानदारहरूलाई पाखा लगाइएको भन्दै कर्णाली प्रदेशका नेता तथा कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा सुर्खेतका नेता मोहन बडुवाल। केन्द्रीय सचिवालयले जुन जिम्मेवारी बाँडफाँड गरेको छ यो हामीलाई न्यायोचित लागिरहेको छैन। एउटै व्यक्तिलाई दुईटा पद हुनुपर्ने, कोही प्रमुख शीर्ष नेताहरू जिम्मेवारी विहीन हुनुपर्ने जुन अवस्था छ, यो अवस्थाले पार्टी एकताको जुन मस्कत हो, भावना हो, वास्तवमा आफ्ना नजिकका अझै आफ्ना आशे र पासेहरू जसले आफ्नो जस्तोसुकै निर्णयलाई पनि सहमति जनाउनेहरूलाई जुन प्रमुख नेतृत्व प्रदान गरिएको छ यो अत्यन्तै विठिक छ। नेपाल कम्युनिस्ट पार्टीले प्रदेश नम्बर 7 को इन्चार्जमा भीमबहादुर रावल र सह इन्चार्जमा लक्ष्मण दत्त जोशी तथा पार्टी अध्यक्ष कर्णबहादुर थापा र सचिवमा नेपबहादुर चौधरीलाई जिम्मेवारी दिएको छ। रावल पनि धेरै पटक मन्त्री भइसकेका छन्। त्यहाँ पनि वर्षौंदेखि अवसरको प्रतीक्षामा बसेकालाई पाखा लगाइएको गुनासो बढेको छ। कैलालीका वाम बुद्धिजीवी यज्ञराज वास्तोला। हामीले ठूलो कम्युनिस्ट पार्टी बनाइरहेका छौं। लाखौं कार्यकर्ताहरू हाम्रो बीचमा छन् र ती सबै कार्यकर्तालाई जिम्मेवारी यथोचित जिम्मेवारी दिन सकियो भने मात्रै हामीले एकता गरेको अर्थ रहन्छ। होइन निश्चित मान्छेहरूलाई मात्रै एकतामा चाहिँ सामेल गर्ने, निश्चित मान्छेहरूलाई मात्रै अवसरमा चाहिँ सामेल गर्ने, निश्चित मान्छेहरूलाई मात्रै चाहिँ सुविधा दिने हो भने त्यो कुराले चाहिँ फेरि पार्टीमा एउटा चाहिँ मन कुनिन्छ। मन कुनिनु भनेको पार्टीमा एकै ठाउँमा रहे पनि, एउटै पार्टीभित्र रहे पनि त्यो एउटा पार्टी नरहेको भन्ने देखिन्छ। गत साउन 23 गते बसेको नेकपा सचिवालय बैठकले सरकार, संसद र स्थानीय तहको मुख्य जिम्मेवारीमा रहेका नेता कार्यकर्तालाई पार्टीको कार्यकारी पदमा नराख्ने मापदण्ड बनाएको थियो। तर अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले आफ्नै मापदण्ड उल्लङ्घन गरी जिम्मेवारी तोकेपछि पार्टी नेतृत्वको आलोचना र पार्टी पंक्तिमा असन्तुष्टि बढेको हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। विश्वमा प्रत्येक वर्ष मुटु तथा रक्तनलीजन्य रोगहरूको कारणले मात्रै 1,75,00,000 मानिसहरूको मृत्यु हुने गरेको तथ्य सार्वजनिक भएको छ।
अन्य नसर्ने खालका रोगहरू जस्तै क्यान्सर, दम, मधुमेह आदिको कारणले भन्दा मुटु रोगका कारण मृत्यु हुनेको संख्या बढी भएको विश्व मुटु संगठनले जनाएको छ। यही अनुपातमा सन् 2030 सम्ममा यो रोगबाट मृत्यु हुनेको संख्या बढेर 2 करोडभन्दा बढी पुग्न सक्ने अनुमान गरिएको छ। बढ्दो शहरीकरण साथै अस्वस्थ जीवनशैलीका कारण नेपालमा पनि मुटु तथा रक्तनलीजन्य रोगको जोखिम बढिरहेको छ। एक रिपोर्ट। 40 वर्ष हाराहारीका युवामा पनि हृदयघातको जोखिम देखिएको विश्व मुटु संगठनले जनाएको छ। सुर्तीजन्य पदार्थको सेवन, अस्वस्थ खानपान, शारीरिक परिश्रमको अभाव, मोटोपना, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, मानसिक तनाव लगायतका कारण मुटु सम्बन्धी रोगको जोखिम बढ्ने चिकित्सकहरू बताउँछन्। काठमाडौँको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल मुटु रोगका यस्ता लक्षण देखिने बताउनुहुन्छ। मुटु रोगको प्रमुख 5 वटा लक्षणहरू हुन्छन्। पहिला चाहिँ छाती दुख्ने, त्यो चाहिँ हिँड्ने बेलामा, एक्सरसाइज गर्ने बेलामा, व्यायाम गर्ने बेलामा छाती दुख्नु, त्यसपछि मुटु ढुकढुक हुनु, श्वास हुनु, विशेष गरी एक्सरसाइज बेलामा श्वास हुनु, अनि बेहोस हुन खोज्नु, रिङ्गटा धेरै लाग्नु, थकाइ लाग्नु, खुट्टा सुनिनु, यो मुटु रोगको प्रमुख लक्षणहरू हुन्। मुटु रोग वंशानुगत, बढ्दो उमेर तथा शहरी जीवनशैलीका कारण हुने विशेषज्ञको भनाइ छ। धूमपान र मदिराको लत बढी हुने व्यक्तिलाई मुटु रोगको उच्च जोखिम हुने चिकित्सक बताउँछन्। बढ्दो उमेरसँगै मुटु रोगको जोखिम पनि बढ्ने हुँदा युवा अवस्थाको सुरुवाती चरणबाटै सचेत रहनुपर्ने उनीहरू सुझाउँछन्। चुरोट र मदिरा प्रयोगमा निषेध, फलफूल, हरियो साग सब्जी लगायतका स्वस्थ आहारको सेवन र शारीरिक परिश्रमले पनि सम्भावित मुटु रोगको जोखिमबाट बच्न सकिन्छ। गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रका मुटु रोग विशेषज्ञ डाक्टर मन बहादुर केसी मुटु रोगबाट बच्न सबैलाई आह्वान गर्नुहुन्छ। सुर्तीजन्य पदार्थको सेवन आजैबाट बन्द गरौँ, हिँड्ने बानी बसाउँ, तौल सकभर नियन्त्रण गरौँ, अखाद्य चीजहरू नखाउँ र रोग लागेको छ जस्तो उच्च रक्तचाप, मधुमेह भने समयमै समुचित उपचार गरौँ। ब्लड प्रेसरको औषध खायो भने बानी लाग्छ भनेर त्यसलाई बिगारेर त्यो भन्दा जटिल मुटुको समस्या ननिम्त्याउँ। सरकारले 15 वर्ष मुनि र 75 वर्ष माथिका मुटु रोगीको निशुल्क उपचारको व्यवस्था गरेको छ। 15 देखि 75 वर्ष उमेर भित्रका मुटु रोगका बिरामीलाई 90% छुटमा उपचारको व्यवस्था गरेको छ। सरकारी सुविधाका कारण पनि पछिल्लो समय मुटु रोगीलाई उपचारमा सहज भएको डाक्टर केसीको भनाइ छ। पहिला त तपाईलाई मुटुको भनेपछि लाख भन्दा कममा कुनै पनि अपरेसनका कुरै हुँदैन थिए। अहिले लाखको 2 लाखका अपरेसन त करिब सरकारले सबै खर्च बिहोरिया छ। पित्त काट्ने अपरेसनमा बरु 25-30 हजार खर्च होला, यता त त्यति नहुने पनि छन्। जति एउटा पेसमेकर राख्ने बिरामीले 1 पैसा पनि खर्च तिर्दैन। भनिन्छ स्वास्थ्य नै धन हो। शरीर स्वस्थ भए हामी जस्तोसुकै काम पनि पार लगाउन सक्छौं। त्यसकारण हाम्रो सिङ्गो शरीरलाई चलायमान गराउने मुटु जगाउन पनि आहार विहारमा ध्यान दिँदै स्वस्थ जीवनशैली अपनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नेपाली कांग्रेसको विधान मस्यौदा समितिले 6 दिन लगाएर 7 प्रदेशको 12 स्थानबाट सुझाव संकलन गरिसकेको जनाएको छ। अन्तिम दिन आज प्रदेश 2 को वीरगञ्जमा, गण्डकी प्रदेशको बागलुङमा र प्रदेश 5 को दाङस्थित घोराहीमा सुझाव संकलन गरेको समितिले जनाएको छ। प्रत्येक स्थानमा 2 दिन लगाएर विधानको प्रारम्भिक मस्यौदामाथि छलफल गरेर सुझाव संकलन गरेको समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। मुलुक प्रादेशिक संरचनामा गएकाले कांग्रेसले पार्टीको संरचनालाई पनि सोही ढाँचा अनुसारको बनाउन महासमिति बैठक अगावै विधानको मस्यौदा बनाउन लागेको हो। सोही मस्यौदालाई अन्तिम रूप दिने तयारी स्वरूप 7 प्रदेशबाट सुझाव संकलन गरेको लेखकले बताउनुभयो। सबै प्रदेशबाट संकलन गरेको सुझाव पार्टी केन्द्रीय कार्यालयमा ल्याइएपछि अभिलेखीकरणको काम सुरु गर्ने मस्यौदा समितिले जनाएको छ। सुझाव संकलनका क्रममा विधान मस्यौदामा पार्टी सभापतिलाई पूर्ण अधिकार दिने वा सामूहिक नेतृत्व प्रणाली भन्ने विषयमा नेताहरू विभाजित भएका छन्। केन्द्रमा जस्तै प्रादेशिक तहमा पनि सभापतिलाई पूर्ण अधिकार वा सामूहिक नेतृत्व भन्ने विषयमा फरक विचार आएको समिति सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। सुझाव संकलनका क्रममा पार्टी सभापति शेरबहादुर देउवा पक्षीय नेताले पूर्ण अधिकार सहितको निर्वाचित सभापतिको व्यवस्था गर्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षका नेता भने सभापतिलाई एकलौटी अधिकार दिन नहुने पक्षमा देखिएका छन्। सभापतिको एकलौटी निर्णयले पार्टीमा निरङ्कुश शैली आउन सक्ने भएकाले सामूहिक नेतृत्वको अभ्यास गर्नुपर्ने सुझाव आएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरीको हत्यारा पत्ता लगाउन माग गर्दै महेन्द्रनगरमा फेरि आन्दोलन सुरु भएको छ।
किशोरीको हत्यारा पत्ता लगाउन र उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा पुनः आन्दोलन सुरु भएको हो। उच्चस्तरीय छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै स्थानीय महिला आजदेखि धरनामा बसेका छन्। प्रतिवेदन सार्वजनिकसँगै अपराधी पत्ता लगाउन गम्भीर हुनुपर्ने भन्दै नागरिक सङ्घर्ष समितिकी संयोजक मीना भण्डारीले चरणबद्ध आन्दोलनमा उत्रिने बताउनुभयो। समितिको आयोजनामा स्थानीय महिलाहरू महेन्द्रनगर बजारको मदन चोकमा धरनामा बसेका छन्। यस्तै आन्दोलनमै रहेका महिलाले दबावमूलक सङ्घर्ष समिति गठन गरेर थप आन्दोलनका कार्यक्रम अगाडि बढाउने तयारी समेत गरेका छन्। यस्तै बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरीको लागि न्याय माग्दै राजधानीमा आज पनि प्रदर्शन भएको छ। किशोरीको हत्या भएको लामो समयसम्म पनि हत्यारा पत्ता लाग्न नसकेको तथा पीडितले न्याय नपाएको भन्दै माइतीघर मण्डलामा स्वस्फूर्त रूपमा प्रदर्शन भएको हो। भूकम्पपछिको पुनर्निर्माण सुरु भएका 5,55,612 निजी घरमध्ये 2,96,514 घरको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार बाँकी 2,59,098 घर पुनर्निर्माणका क्रममा छन्। कम प्रभावित 18 जिल्लाका तथ्याङ्क प्राप्त हुन बाँकी रहेकाले पुनर्निर्माण भएका घरको संख्या करिब 3.5 लाख पुगेको प्राधिकरणको अनुमान छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता पिताम्बर घिमिरेले स्थानीय तहलाई दिइएको जिम्मेवारी र केही समयमा स्थानीय तहमा पठाइने वरिष्ठ इन्जिनियर सहितको प्राविधिक सहयोगबाट बन्दै गरेका घरहरूको पुनर्निर्माण छिटो सम्पन्न गर्न सहयोग पुग्ने बताउनुभयो। भूकम्पबाट घर क्षति भएका मध्ये अनुदान सम्झौता सम्पन्न लाभग्राही संख्या 7,23,728 छ। त्यसमध्ये 7,17,964 लाभग्राहीले पहिलो किस्ता लिइसकेका छन्। त्यसैगरी दोस्रो किस्ता लिने लाभग्राहीको संख्या 5,03,036 पुगेको छ। 2,66,904 लाभग्राहीले तेस्रो किस्ता बापतको रकम बुझिसकेका छन्। महासेठले सार्वजनिक यातायातमा गरिएको 10% भाडा वृद्धिको निर्णय पुनर्विचार हुने आश्वासन दिनुभएको छ। उहाँले विद्यार्थीलाई सार्वजनिक यातायातमा 45% सहुलियत दिने सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने आश्वासन समेत दिनुभएको छ। अनिरासोबी पशुपति क्याम्पस कमिटीको ज्ञापन पत्र बुझ्दै मन्त्री महासेठले आफू नभएका बेला 10% भाडा बढाइएको भन्दै त्यसलाई पुनर्विचार गर्ने बताउनु भएको हो। ज्ञापन पत्र बुझाउन गएका अनिरासोबीका सचिव सुदेश पराजुलीका अनुसार अहिले वृद्धि भएको 10% भाडा पुनर्विचार गर्ने र 45% विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन गर्ने मन्त्रीले आश्वासन दिनुभएको छ। यसअघि यातायात व्यवसायीहरूले देशभर यातायातका साधन ठप्प पार्दै दशैंको अग्रिम टिकट बुकिङ समेत नखुलाएपछि सरकारले 10% भाडा वृद्धि गर्ने सहमति गरेको थियो। भाडा बढाउने सहमति लगत्तै टिकट बुकिङ पनि खुलेको थियो, तर बुकिङमा विद्यार्थीहरूले सहुलियत नपाएको भन्दै गुनासो गर्दै आएका छन्। संघीय सरकारले आजदेखि लागू औषध निषेध, मदिरा नियन्त्रण र महिला तथा बालबालिका हिंसा न्यूनीकरणको राष्ट्रिय अभियान सुरु गरेको छ। महिला तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध सरकार संवेदनशील नबनेको गुनासो बढिरहेका बेला संघीय सरकारले रूपन्देहीको बुटवलबाट अभियान सुरु गरेको हो। लागू औषध, मदिरा र महिला तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध सचेतना र नियन्त्रणका लागि अभियान सुरु गरिएको गृहमन्त्री रामबहादुर थापाले बताउनुभयो। अभियान अन्तर्गत संघीय सरकारले सबै प्रदेशमा अन्तर्क्रिया मार्फत सुझाव संकलन गर्नेछ। प्रदेश सरकारले जिल्ला स्तरीय र जिल्ला प्रशासन कार्यालयको स्थानीय तह स्तरीय तथा स्थानीय तहले वडा स्तरीय लागू औषध तथा हिंसा विरुद्धका सचेतना कार्यक्रम गर्नेछन्। सो युनिटको तल्लो तहसम्म प्रहरी खटाइने गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद दुवाडीले जानकारी दिनुभयो। प्रदेश 5बाट सुरु सो अभियान 7वटै प्रदेशमा चलाइने बताइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सशस्त्र द्वन्द्वका क्रममा बाँकेमा बेपत्ता पार्ने घटनामा संलग्न व्यक्तिहरूको बयान लिने काम सुरु गरेको छ। आयोगका प्रवक्ता विष्णु पाठकले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पार्ने घटनामा संलग्न व्यक्तिहरूको बयान लिने काम सुरु भएको बताउनुभयो। घटनाको अनुसन्धानपछि कारबाहीका लागि सरकारलाई सिफारिस गर्ने जानकारी उहाँले दिनुभयो। सरकारले उनीहरूलाई कारबाही नगरे अन्तर्राष्ट्रिय अदालतको ढोका खुला रहेको उहाँले बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अनुसार बाँकेबाट 125 उजुरी दर्ता भएको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगमा 1069 उजुरी छानबिनका लागि परेका छन्। राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय नेपालगञ्जको तथ्याङ्क अनुसार बाँकेमा सशस्त्र द्वन्द्वका क्रममा 130 व्यक्तिको हत्या भएको छ भने करिब 82 बेपत्ता छन्।
संयुक्त अस्थायी करार शिक्षक केन्द्रीय संघर्ष समितिले जारी हुन लागेको संघीय शिक्षा ऐनमा विज्ञापन नम्बर 3 का शिक्षकहरूलाई पनि न्यूनतम अङ्क ल्याउँदा परीक्षामा उत्तीर्ण गराउन आग्रह गरेको छ। समितिले राजधानीमा कार्यक्रम गरेर विज्ञापन नम्बर 1 र 2 झैं 3 का लागि पनि ऐनमा व्यवस्था गर्न आग्रह गरेको हो। उसले विज्ञापन नम्बर 1 र 2 मा बढी भएका दरबन्दीहरू विज्ञापन नम्बर 3 मा परीक्षा दिने परीक्षार्थीको व्यवस्थापनमा समायोजन गर्न पनि माग गरेको छ। यस्तै समितिले आन्दोलन वा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित भएका अस्थायी शिक्षकहरूलाई पुनः परीक्षा दिलाउने अवसर दिन माग गरेको छ। सुविधाको फारम भरेका अस्थायी शिक्षकहरूलाई दिइने भनिएको उपदान रकम औषधोपचारको खर्च सहित एकमुष्ट प्रदान गर्न अविलम्ब प्रक्रिया सुरु गर्नुपर्ने पनि माग विज्ञप्तिमा उल्लेख छ। समितिका अध्यक्ष हेमनाथ चौलागाईले सबै प्रकृतिका अस्थायी शिक्षकले 40 अङ्क प्राप्त गरे उत्तीर्ण हुने वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। समितिले असोज 21 गतेसम्मको समय दिँदै सो अवधिमा आफ्ना माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। माटोको ढिस्कोले पुरिएर राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। आज बिहान घर नजिकैको दोलै खोला किनारमा घर लिप्ने माटो खन्न गएको बेला ढिस्को भत्किएपछि उनीहरूको मृत्यु भएको गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय श्यामकुमारी चौधरी, उहाँकी भाइ बुहारी 30 वर्षीय मीना चौधरी र भतिजी 12 वर्षीय रेजिना चौधरी रहनु भएको छ। लामो विवाद र आन्तरिक सङ्घर्षपछि अन्ततः घोराइको राप्ती उपक्षेत्रीय अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहतमा सञ्चालन हुने भएको छ। अस्पतालले शुक्रबार एक कार्यक्रम आयोजना गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन अनुसार चल अचल सम्पत्ति लगायत सबै कारोबार प्रतिष्ठानमा हस्तान्तरण गरेको जानकारी दिएको छ। अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जनार्दन पन्थी र प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरी उपक्षेत्रीय अस्पताल प्रतिष्ठानको मातहतमा हस्तान्तरण भएको जानकारी दिनुभएको थियो। तुलसीपुर उपमहानगरपालिकाले हरेक वडामा 50 लाख बढीका गौरवका योजना मात्रै सञ्चालन गर्न थालेको छ। चाना योजनाको बजेट सदुपयोग नहुने र काम पनि प्रभावकारी नहुने निष्कर्ष साथ यस्तो निर्णयमा पुगेको नगरपालिका प्रमुख घनश्याम पाण्डेले बताउनु भएको छ। उपमहानगरपालिकाका 11वटै वडामा कम्तीमा 50 लाखसम्मका गौरवका योजनाका लागि मात्रै बजेट विनियोजन गरिने उहाँले बताउनुभयो। एक वडाका लागि 1 करोड 30 लाख रुपियाँ विनियोजन गरेको र त्यसमध्ये 50 लाखका गौरवका योजना छुट्याउनै पर्ने बाध्यता रहेको पाण्डेले जानकारी दिनुभयो। प्रहरीले कानुनी बाटोबाट जति प्रयास गर्दा पनि लागु औषध दुर्व्यसन नियन्त्रणमा आउन नसकेपछि दाङमा अन्ततः नयाँ सृजनशील उपाय खोजिएको छ। दुर्व्यसनीलाई कानुनी कारबाहीको त्रासमा पार्नुभन्दा परामर्श गरेर लागु औषध विरुद्ध उनैलाई सडकमा उतार्ने अभियान सञ्चालन गरिएको छ। लामो प्रयासपछि दाङ प्रहरी यो अभियानमा सफल भएको छ। अहिले लागु औषध सेवनकर्ता र उनीहरूका अभिभावक लागु औषध विरुद्ध चेतना जगाउन सडकमा निस्किएका छन्। कानुनी कारबाहीबाट मात्रै लागु औषध कारोबार नियन्त्रण गर्न नसकेपछि यस्तो उपाय अपनाइएको जिल्ला प्रहरी प्रमुख एसपी कृष्णहरि शर्माले बताउनु भएको छ। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दुर्गालाल केसीको दाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानले नेपालमा सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्तिका लागि पाइपलाइनको काम भइरहेको बताउनु भएको छ। भारतको मोतिहारीदेखि अम्लेखगञ्जसम्म 69 किलोमिटरसम्म 322 करोड रुपियाँको लगानीमा पाइपलाइनको काम भइरहेको उहाँले बताउनुभयो। जानकी मन्दिरको दर्शनका लागि आज जनकपुर धाम पुगेका भारतीय मन्त्री प्रधानले नेपालमा सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्तिका लागि पाइपलाइनको काम भइरहेको बताउनु भएको हो। भारत भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको पेट्रोलियम पदार्थको पाइपलाइन कामको प्रगतिको समीक्षा गर्न नेपाल आएका मन्त्री प्रधानले संयुक्त रूपमा भइरहेको काम 1 वर्षमै सकिने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल भारतको पेट्रोलियम पाइपलाइन निर्माणबाट पेट्रोलियम पदार्थमा देखिएको सम्पूर्ण समस्या निराकरण हुने बताउनुभयो। पेट्रोलियम पदार्थको ढुवानीमा ट्याङ्करमा असीमित खर्च भइरहेकाले पाइपलाइन विस्तारको मूल्य समेत घट्ने उहाँले बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो चीन भ्रमण प्रदेश विकासका लागि कोसेढुङ्गा भएको बताउनु भएको छ। चीनबाट फर्केपछि मुख्यमन्त्री शाहीले चीन सरकार कर्णालीको विकासमा निकै इच्छुक रहेको र यो भ्रमणले सहयोगको वातावरण निर्माण गरेको बताउनुभयो।
सुर्खेत विमानस्थलमा पत्रकारसँग उहाँले भन्नुभयो, नेपालको संविधान अनुसार प्रदेश सरकारले अर्को देशसँग प्रत्यक्ष रूपमा कुनै पनि सहमति सम्झौता गर्न मिल्दैन, तर हामीले भ्रमणको क्रममा संघीय सरकार मार्फत चीन सरकारलाई कर्णालीमा आउने प्रशस्त वातावरण बनाएका छौं। मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशमा विमानस्थल निर्माणको लागि पनि चिनिया प्रतिनिधिसँग छलफल भएको बताउनुभयो। सुर्खेत विमानस्थल स्तरोन्नति र मदाने चौरमा प्रस्तावित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि सहयोगको प्रतिबद्धता व्यक्त भएको मुख्यमन्त्री शाहीको भनाइ छ। प्रदेश सरकारले कर्णाली एयर नाममा आफ्नै एयरलाइन सञ्चालन गर्ने सोच बनाएको र सो योजनाको लागि ऋणबारे चीन सरकारसँग छलफल भएको पनि उहाँले बताउनुभयो। कर्णालीमा लगानी गर्नका लागि प्रदेश सरकारले घोषणा गरेको ट्याक्स फ्री योजनाबारे पनि चीन सरकारलाई जानकारी गराइएको मुख्यमन्त्री शाहीले बताउनुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले व्यवसाय मैत्री नीति बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धनुषा चेम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रमलाई जनकपुरमा सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकार व्यवसाय मैत्री नीति बनाएर समस्या अन्त्य गर्नेतर्फ प्रतिबद्ध रहेको बताउनुभयो। संघीय सरकार र प्रदेश सरकार बीच रहेको अन्योलताले उद्योगिक व्यवसायी समस्यामा परेको उहाँले बताउनुभयो। संघीय र प्रदेश सरकार बीचको अन्योलता चाँडै समाप्त हुन्छ। मुख्यमन्त्री राउतले भन्नुभयो, दुई सरकारको नीति स्पष्ट नहुँदा उद्योगिक व्यवसायी मारमा परेका छन्। प्रदेश वातावरण निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री राउतले बताउनुभयो। उद्योगिक व्यवसायहरूको सहयोग र लगानीले मात्र प्रदेश समृद्ध हुने भएकाले लगानीकर्ताहरूको सुरक्षाका लागि लगानी मैत्री वातावरण बनाउन आफूहरू तयार रहेको उहाँले बताउनुभयो। अब मुलुक बाहिरको प्रसंग। इन्डोनेसियाको तटीय क्षेत्रमा शक्तिशाली भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 380 पुगेको छ। 29 जना हराइरहेका छन् भने 540 जना घाइते छन्। मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। 7.5 म्याग्निच्युडको भूकम्पपछि परकम्प जाने क्रम जारी छ। भूकम्पका कारण हजारौं घर, अस्पताल, शपिङ मल तथा होटलहरू ध्वस्त भएको बीबीसीले उल्लेख गरेको छ। सुलावेसी टापुमा 3 मिटर अग्ला सामुद्रिक छाल सहितको सुनामीले जनजीवन अस्तव्यस्त बनाएको छ। आसपासका केही स्थानमा पहिरो जानुका साथै विद्युत आपूर्ति पूर्ण रूपमा बन्द हुँदा उद्धारमा समेत कठिनाइ भएको उद्धारकर्मीहरूले बताएका छन्। सुनामी जारी रहेकाले संयमता अपनाउन तथा सुरक्षित स्थानमा बस्न स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। इन्डोनेसियामा गत महिना मात्रै लोम्बोक टापुमा आएको भूकम्पका कारण संयमले ज्यान गुमाएका थिए। यसअघि सन् 2004 मा भूकम्पका कारण सुमात्रा टापुमा आएको सुनामीका कारण मात्र हिन्द महासागर क्षेत्रका करिब 2,26,000 जनाले ज्यान गुमाएका थिए, जसमध्ये 1,20,000 इन्डोनेसियन थिए। भूकम्पीय जोखिम बढिरहेको इन्डोनेसिया ज्वालामुखीको समेत सम्भावित क्षेत्र रहेको भूगर्भविदहरूको भनाइ छ। अमेरिकी सर्वोच्च अदालतका न्यायाधीश ब्रेट काभानागमाथिको यौन दुर्व्यवहारबारे अनुसन्धानका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय जाँच ब्युरो FBI लाई निर्देशन दिनुभएको छ। याले विश्वविद्यालयको डर्मिटरी पार्टीमा काभानागले यौन दुर्व्यवहार गरेको भन्दै डेबोरा रामिरेजले आरोप लगाएकी थिइन्। यौन दुर्व्यवहारका 3वटा आरोप लागेका काभानाग आरोपको भने खण्डन गर्दै आएका छन्। अमेरिकी सर्वोच्च अदालतका 9 जना न्यायाधीश छनौट प्रक्रिया चलिरहेका बेला उनीमाथि दोस्रो आरोप लागेको हो। काभानाग सर्वोच्च अदालतका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले सिफारिस गरेका न्यायाधीश हुन्। यसअघि सिनेटको न्यायिक कमिटीले सर्वोच्चको न्यायाधीश पदका लागि स्वीकृत गरिसकेको छ। उनीमाथि जारी छानबिन तथा सोधपुछका कारण सिनेट कमिटीको बाँकी प्रक्रिया भने एक साता पर सरेको छ। अब खेल प्रसंग। ACC अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगितामा नेपाल पहिलो खेलमा इन्डियासँग 171 रनले पराजित भएको छ। बंगलादेशको सावर स्थित BKSP मैदानमा 305 रनको विशाल स्कोर पछ्याएको नेपाल 36.5 ओभरमा 133 रनमा अल आउट भएको थियो। नेपालको इनिङ्समा क्याप्टेन आसिफ शेखले सर्वाधिक 25 र रोहित कुमार पौडेलले 24 रन जोडे। नेपालका 5 ब्याट्सम्यानले आज दोहोरो अङ्कको स्कोर छुन सकेनन्। इन्डियाका हर्ष त्यागी र सिद्धार्थ देसाईले 3-3 विकेट लिए। यसअघि टस जितेको नेपालले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको इन्डियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 304 रनको विशाल स्कोर तयार पारेको थियो। यसावी जयसवालले नेपाल विरुद्ध शतक प्रहार गरे। रसिद खानको बलमा भीम सार्कीको हातबाट क्याच आउट हुनु अघि उनले 104 रन बनाए। प्रभ सिमरन सिंहले 82 रन जोडे। नेपालका भीम सार्कीले 4, रसिद खानले 2 तथा कमल सिंह ऐरी, सागर ढकाल र सन्दीप जोराले 1-1 विकेट हात पारे। समूह ए मा रहेको नेपालले दोस्रो खेलमा पर्सि अफगानिस्तान र अन्तिम खेलमा मंगलबार UAE सँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टोली प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गर्नेछन्। समूह बी मा आयोजक बंगलादेशसँगै श्रीलङ्का, पाकिस्तान र हङकङ छन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा विभागीय त्रिभुवन आर्मी र न्युरो टिम एनआरटीले अङ्क बाँडेका छन्। ललितपुरको साध्यबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा अन्तिम समयमा सम्हालिन नसक्दा एनआरटी अङ्क बाँड्न बाध्य भयो। दोस्रो हाफको इन्जुरी समयमा सन्तोष तामाङले गोल गर्दै आर्मीलाई पराजित हुनबाट जोगाए। यसअघि पहिलो हाफको 12औं मिनेटमा एनआरटीले रोजित पुणासैनीको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफको 38औं मिनेटमा पाएको पेनाल्टीलाई गोल गर्दै सन्तोष तामाङले आर्मीलाई खेलमा फर्काएका थिए। अधिकांश समय एनआरटीमाथि दबाव बनाउन सफल भए पनि आर्मी गोल गर्न भने चुकेको थियो। 64औं मिनेटमा राजेश परियारले गोल गर्दै एनआरटीलाई 2-1 को अग्रता दिलाएका थिए, तर अन्तिम समयमा एनआरटीका गोलरक्षकको गल्तीमा पाइएको इन्डाइरेक्ट फ्री किकमा आर्मीले बराबरी गरेको थियो। लिगमा भोलि सरस्वती युवा क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था साथ कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।